गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई. दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक दिन तपाईँसँग हुन्छौं बिहानी सवा आठ बजेदेखि नौ बजेसम्म. फरक बारहरूमा तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ. फरक अतिथिहरूलाई कार्यक्रममा हामीले निम्त्याउँछौं र विभिन्न विषयहरूमा कुराकानी गर्छौं र सम्बन्धित अतिथिको क्षेत्र चाहिँ के छ र उहाँहरूसँगको उहाँहरूले गरिरहनु भएको कामकाजको विषयमा हामीले कुराकानी गर्दै आएका छौं. र हरेक दिन फरक तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रम शुभ प्रभातमा आज पनि हामी फरक विषयमा कुरा गर्छौं र आज पनि फरक एकजना अतिथि हामीसँग हुनुहुन्छ. कार्यक्रम अवधिभरि तपाईँले हामीलाई सुनेर साथ दिनुहोला. र हामी कृषि पेसा अँगाल्छौं, कसैले व्यवसायलाई अँगाल्छौं, कसैले चाहिँ अब कृषिलाई पनि व्यावसायिक तरिकाले गरिरहेका हुन्छौं भने कतिले उद्योग धन्दाहरू सञ्चालन गरिरहेका छौं. तर आजको हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ एचएमटी फ्रुट प्रशोधन केन्द्र, जुन कैलाली गाउँमा रहेको छ, र एचएमटी फ्रुट प्रशोधन केन्द्रका सञ्चालक हेमन्त भट्ट हामीसँग स्टुडियोमा हुनुहुन्छ. आज उहाँसँग कुराकानी गर्नेछु र विशेष गरेर एचएमटी फ्रुट प्रशोधन केन्द्रले जुस अनि जाम अनि सस लगायतका अन्य केही कुराहरू पनि आफ्नो उत्पादन बजारमा ल्याएको छ, ल्याउँदै आएको छ. र अब तपाईँहरूले पनि आजको यो कार्यक्रम सुनिसकेपछि उहाँहरूले गरिरहनु भएको कामकाजको बारेमा जानकारी पाउनुहुनेछ. र विशेष गरेर उहाँले चाहिँ यसमा 3 करोड भन्दा माथिको लगानी गरिसक्नु भएको छ र सँगसँगै एउटा आइटी पढेको विद्यार्थी र यो क्षेत्रमा चाहिँ लागि पर्नु भएको छ. अब के प्रयास मैले गर्नेछु जान्ने कुरा र मलाई पनि एउटा प्रेरणा मिल्नेछ र आजको कार्यक्रम सुनिसकेपछि तपाईँलाई पनि एउटा जोस मिल्नेछ, जाँगर मिल्नेछ, काम गरौँ गरौँ लाग्नेछ. यो कुरा पक्कै पनि आजका हाम्रा अतिथि हेमन्त भट्टले भनिसकेपछि तपाईँलाई धेरै धेरै स्वागत छ. जस्तो एचएमटी फ्रुट प्रशोधन केन्द्र, छोटकरीमा यसको सारांशमा मात्रै बताउँदाखेरि के भन्नुहुन्छ? यो अब एउटा स्थानीय स्तरमा कृषिमा आधारित कृषिजन्य उद्योग हो. यो अब विगत लगभग 1 वर्षदेखि सञ्चालनमा ल्याएका छौँ हामीले यो कैलाली गाउँमा. यसले अहिले तपाईँको जुस, जाम, ससहरू, इस्कास लगायतका केही अन्य प्रोडक्टहरू चाहिँ उत्पादन गरेर मार्केटमा सप्लाई गरिराखेको अवस्था छ. यो लगानी मैले भने यहाँनिर 3 करोड भन्दा माथिको लगानी छ. सुरुमा स्टार्टिङ गर्दाखेरि कति जति लागतमा तपाईँहरूले चाहिँ काम सुरु गर्नुभएको थियो? लागत त अब सुरुमा नै हो यस्तो उद्योग धन्दाहरूमा सबभन्दा बढी लाग्ने. अब जग्गाको व्यवस्थापन गर्नु पर्यो, मेसिनरी औजारहरू भवन बनाउनु पर्यो. त्यसले गर्दाखेरि म्याक्सिमम् लगानी त तपाईँको लगभग 75% लगानी त सुरुवातमा नै लाग्छ. त्यसपछि त अब त्यो र मेटेरियलहरू, प्याकिङ मेटेरियलहरूमा मात्रै लाग्ने हुन्छ. भनेपछि लगानी पहिला पनि अलिक बढी नै हो? हजुर, स्टार्टिङमा अलिक बढी नै लगानी लाग्छ. यो लगानी गर्नकै लागि घर परिवारबाट सपोर्ट अनि तपाईँ या व्यक्ति आफूले मात्रै या साथीभाइहरूसँग मिलेर यो कसरी गरिरहनु भएको छ, के हो? अब घर परिवारबाट सपोर्ट त हुने नै भयो. अब घर परिवारको बिना सपोर्ट त सम्भव पनि भएन. हजुर हजुर. अब अरू केही सहयोग घर परिवारबाट पनि अनि ब्याङ्किङ पनि गरेर चाहिँ गरेको छ. त्यसरी काम गर्नु भएको छ. अब आइटी पढेको विद्यार्थी होइन, यहाँनिर मैले जान्न खोजेँ तपाईँले आइटी पढिसकेपछि आइटीको ठुलो यो नेपालमा पनि क्षेत्र छ जहाँ पनि तपाईँ जम्न सक्नुहुन्छ, तर त्यो क्षेत्र किन तपाईँले पछाडि राखेर रा, अलग पाटो अँगाल्नु भयो? होइन, अब म पहिले पढ्ने बेलादेखि नै अब एउटा कस्तो मनमा सोच आयो भनेपछि जागिर भन्ने शब्द नै मलाई अलिकति चाहिँ कस्तो न कस्तो लाग्थ्यो. यो अर्काको जागिर गर्नुभन्दा केही न चाहिँ केही न केही आफ्नै चाहिँ व्यवसाय गर्नुपर्छ, आफ्नै उद्यमी बन्नुपर्छ, सकेसम्म अरूलाई पनि रोजगार दिनुपर्छ, आफ्नै क्षेत्रमा आफ्नै घर परिवारसँग बसेर केही गर्नुपर्छ भन्ने सोचको कारणले गर्दाखेरि म चाहिँ यो क्षेत्रमा आयो. होइन, तपाईँले पढिसकेपछि जागिर पनि गर्नुभयो? गरेन, पहिलेदेखि नै म पढ्ने बेलादेखि नै यो क्षेत्रमा चाहिँ यसको अध्ययन अनुसन्धानमा लागिसकेको थिएँ. लगभग 2-2.5 वर्ष चाहिँ यसको अध्ययन अनुसन्धानमै बित्यो मेरो. कहाँबाट के गर्ने, कसरी गर्ने, कुन कुराहरू कहाँबाट जुटाउने भन्ने थुप्रो कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ. त्यो कुरा म पहिलेदेखि नै यसमा लागेको थिएँ र त्यो सकिने बित्तिकै चाहिँ सञ्चालनमा ल्याइ. हो, त्यो अध्ययनको कुरा भनिहाल्नुभयो, त्यो अध्ययन कुरा सुनौँ न. कसरी अध्ययन गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो? रिसर्च पनि अब गरिसकेपछि ठाउँ पनि हेर्नुपर्छ होला होइन, कसरी गरिरहेछन् अन्य ठाउँहरूमा. यो कुरा चाहिँ अलिकति त्यो सम्झिँदाखेरि तपाईँले चाहिँ कसरी गर्नुभएको थियो?
अब यस्तो भयो, आफ्नै एउटा आफै नै उद्यमी बन्नुपर्छ भन्ने सोच त आयो, अब कसरी बन्ने त त्यसका लागि अब म कुनै अब विदेशमा गएर फर्केर देखेर त्यस्तो आएको त थिएन मैले, न त कुनै मैले उद्योग धन्दामा काम नै गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अब रिसर्चहरू अब यहाँ नेटबाट हुन्छ कि कुनै ठाउँमा, यता दिल्लीतिर पनि गएँ म, काठमाडौँतिर उद्योग धन्दाहरू भिजिट गरेर त्यसरी चाहिँ सर्च गरेर यहाँ मेसिन सेसिनहरू कहाँ पाउँछ, अन्य यन्त्र उपकरणहरू कहाँ पाउँछ, तिनको पत्ता लगाउँदै नोट गर्दै त्यो सम्पर्क गर्दै त्यसरी चाहिँ कन्ट्याक्ट बनाएर अनि जुटाउन सकौँ। त्यसरी चाहिँ तपाईँले चाहिँ आफ्नै एउटा प्रशोधन केन्द्र भनेर त्यहाँनिर चाहिँ निकाल्नु भयो। अलिकति माइकको अगाडि आएर बोलिदिनु होला किनकि हामी रेडियोमा छौँ, होइन? जस्तो यहाँनिर अध्ययन गर्न एउटा पाटो रह्यो, त्यसपछि हामी आफैले हामी पनि कुराहरू सोध्छौँ गर्छौँ, होइन? अनि तर आफैले गर्नको लागि चाहिँ के कुरालाई बढी फोकस गर्नुपर्दो रहेछ? अध्ययन गर्ने अनि अध्ययन गरेर छोड्ने, यो मेरो पनि एउटा यो कारण छ, एउटा राम्रो लाग्छ तर यसो हेर्छु यताउता विचार गर्छु, तर बिस्तारै पछि आफूसँग सपोर्ट छैन, ब्याकअप छैन, यी कुराहरू हामी सोध्छौँ, यी कुराहरू हामी खेलाउँछौँ, तर तपाईँले चाहिँ यति ठुलो लगानी गर्नमा चाहिँ हात हाल्नुभयो, अनि यसको लागि चाहिँ एउटै चिज हामी कसरी चाहिँ जे कुरामा लाग्यो त्यो कुरा चाहिँ लागि परिरहनको लागि के गर्नुपर्दो रहेछ? त्यो त अब आफूमा एउटा जोस थियो, ममा जे भए पनि म जागिर गर्दैन, आफै उद्यमी बन्छु भन्ने जोसका कारणले गर्दाखेरि नै, विदेश पनि जाँदैन भन्ने जोसका कारणले नै म सुरुमा त मलाई पनि धेरै गाह्रो भयो, फ्यामिलीहरूलाई चाहिँ अनि कन्भिन्स गर्नु पर्यो, त्यत्रो लगानीको कुरा थियो सबै कुराहरू त्यो गर्नको लागि, आफूमा भएको जोसले गर्दाखेरि नै म गरेर छोड्छु नै भन्ने जुन एउटा मैले प्रण गरेको थिएँ, त्यही कारणले गर्दाखेरि नै सफल भयो भके पनि। अब अहिले त सुरुवाती चरणमै हुनुहुन्छ, किनकि एक वर्ष भनेको केही पनि होइन, यसको लक्ष्य, यसको तपाईँले चाहिँ बनाउनु पर्ने हाइट भनेको चाहिँ के हो, कहाँसम्म सोच्नु भएको छ? अब यहीँको किसानहरूलाई समेटेर स्थानीय स्तरमा उत्पादन हुने कच्चा पदार्थहरूलाई प्रयोग गरेर स्थानीय स्तरमै अन्तर्राष्ट्रिय क्वालिटीको चाहिँ उत्पादनहरू चाहिँ यो क्षेत्रबाट चाहिँ हामी अल नेपाल चाहिँ सप्लाई गर्ने र बाहिरबाट आउने चाहिँ उत्पादनहरूलाई चाहिँ त्यो रिप्लेस गर्ने सोच छ। भनेपछि अहिले यो जुस, जाम अनि ससहरू उत्पादन भइसकेका छ, बजारमा गइसकेका छ? बजारमा गइसकेको छ, अहिले उता बुटोलसम्म कम्प्लिटली हाम्रो मार्केट चाहिँ लिइसकेका छ हाम्रो प्रोडक्टले। भनेपछि कति संख्यामा या कसरी उत्पादन भइरहेको छ, सबैभन्दा बढी चाहिँ गइरहेको छ के छ यो मध्ये? सबभन्दा बढी हाम्रो जाम र टमाटो सस सबभन्दा बढी गइरहेछ यसरी बजारमा। अब केबाट बन्छ भन्दा यो जाम चाहिँ हजुरको एउटा हाम्रो पपैया जाम छ, पपैयाको मेरो आफ्नै खेती पनि छ र अब किसानहरूलाई समेटेर बिस्तारै त्यो खेती विस्तार गर्ने काममा पनि म प्रदेश सरकारसित सहकार्य गरेर लागिरहेको छु। त्यस्तै अर्को मिक्स फ्रुट जाम छ, अनि सस त अब त्यो प्योर टमाटरकै भइहाल्यो, टमाटर बाहेक केही पनि युज हुँदैन त्यसमा। हामी भन्छौँ नि धेरै सस खानु हुँदैन, अब यो यहाँनिर चाहिँ तपाईँहरूको त्यो यो यहाँको उत्पादन र बाहिरको उत्पादनमा तपाईँहरूले चाहिँ फरक के ल्याउनु भएको छ? यस्तो छ कि अब मार्केटमा सस खानु हुँदैन, एउटा यो फर्स्ट युज भएको हुन्छ भन्ने चाहिँ एउटा यो लोकल ससहरूले गर्दाखेरि त्यो कन्सेप्ट चाहिँ छ, तर हामीले चाहिँ त्यस्तो तपाईँ जुनसुकै प्रयोगशाला जहाँ पनि लगेर परीक्षण गर्न सक्नुहुन्छ, प्योर टमाटरको नै सस बनाएको बेचिरहेको छ। भनेपछि स्थानीय स्तरमै जति पनि किसानहरू हुनुहुन्छ उहाँहरूकै टमाटरबाट यो बनिरहेछ। अब यहीलाई पनि अलि तपाईँले अझै बढी फोकस गर्यो भने, अर्थात् बजारको डिमान्ड अझै बढी भयो भने किसान दाजुभाइहरूलाई अझै धेरै फाइदा छ, त्यसो फाइदा छ। त्यसको लागि अब त्यो खेतीलाई कसरी विस्तार गर्ने भन्ने विषयमा लागिरहेछौँ हामी, त्यो विभिन्न ठाउँमा किसान भेला गर्नेदेखि लिएर प्राविधिक सरसल्लाहहरू उपलब्ध गराएर बिउ बिजन मलखादहरू के गर्न सकिन्छ त्यो सहयोग गरेर उत्पादन गर्नतिर लागिरहेको छ। भनेपछि अहिले जुन अवस्थामा गइरहनु भएको छ अहिले पर्याप्त छ, यहाँ पाउँछ टमाटरदेखि लिएर? पर्याप्त सिजनमा त पर्याप्त छ, अब कस्तो छ भने चाहिँ एउटा यस्तो पिक सिजन आउँछ कि त्यति बेला तपाईँको मार्केट चाहिँ मार्केट रेट एकदम डाउन भएर किसानहरूले चाहिँ त्यो ढुवानी र त्यो टिपेको कष्ट पनि नउठ्ने हुँदाले टमाटर चाहिँ खेतमै छोडिदिएको अवस्था पनि हुन्छ। त्यो अवस्थामा हामीले के गरिदिन्छौँ भने चाहिँ उहाँहरूको घर आँगनबाटै उचित मूल्य दिएर चाहिँ त्यो टमाटरहरू सबै हामीले उठाइदिन्छौँ, त्यो उठाएर त्यसलाई पल्प बनाएर अनि ड्रमहरूमा चाहिँ छ महिनासम्म प्रिजर्भेटिभ गरेर राख्न सकिन्छ,
त्यसले गर्दाखेरि त्यो त्यस्तो पिकाहरूमा पनि बढीभन्दा बढी टमाटर एकैचोटि पाक्यो भने पनि हामी त्यसलाई चाहिँ खपत गर्न सक्छौँ। भनेपछि छ महिनासम्म त्यसको अवधि रहने भयो, छ महिना पाकेको टमाटर, पाकेको टमाटर जस्तो आलुलाई कोल्ड स्टोरमा राखेर पछि बिउको लागि निकालिन्छ, यसरी नै गर्न सकिन्छ। त्यसमा पछि जस्तो तपाईँले किन्दाखेरि र त्यहाँ त्यो पनि लागतको कुराहरू त्यत्रो समयसम्म राख्दाखेरि नै त्यो अब बाहिर कुनै कस्ट पे गरेर राख्दैन, हामीले आफ्नै फ्याक्ट्रीमा राख्छौँ। त्यो सुविधा तपाईँले चाहिँ त्यहाँ गरिरहनु भएको छ भनेपछि त किसान दाजुभाइहरूले जहिले टमाटर लगायो भने पनि तपाईँहरूले चाहिँ लिनुहुन्छ। टमाटर मात्रै होइन कि अन्य उत्पादनहरू पनि जस्तो तपाईँको हरियो खुर्सानी भयो, गाजर भयो, यो तपाईँको उसमा कन्टेन्टर ससमा युज हुन्छ। अनि हरियो खुर्सानी ग्रिन चिल्लीमा हुने भयो, रातो खुर्सानी रेड चिल्लीमा, त्यस्तै गरेर मेवा, मेवाको जाम छ त्यसको लागि मेवाहरू पनि हामी त्यसरी नै जे जति मात्रामा भए पनि खपत गर्न सक्छौँ। बजारमा बजार छैन, कृषि पेसा अँगालेर के गर्नु भनेर किसान दाजुभाइले गुनासो गर्नुहुन्छ, अनि बजार छैन या बजार साँच्चै नभएको हो, तपाईँलाई के लाग्छ? होइन, बजार नभएको होइन कि किसानहरू अब व्यावसायिक बन्न नसकेको हो मेरो बुझाइमा त। हजुर, अलिकति व्यावसायिक तरिकाले गर्ने हो, आधुनिक तरिकाले गर्ने हो भनेपछि बजार त छ। अब हामी कस्तो गर्छौँ भने एक कट्टा दुई कट्टामा लगाएर त्यसको अब नहोला पनि, उहाँहरूले त्यति गर्न नसक्नु पनि होला। हजुर, व्यावसायिक रूपमा गर्ने हो तरकारी खेती, टमाटर खेती, अन्य कुनै मेवा खेती भनेपछि त्यसको चाहिँ मार्केट सुनिश्चित ग्यारेन्टी हामी गर्न सक्छौँ। हो, जस्तो यहाँनिर चाहिँ तपाईँले उठाउने कुरा त गर्नुभयो, हामी किसानको गाजर अनि खुर्सानी मेवा यो हामी घरबाटै खरिद गर्छौँ, घरबाटै हामी उठाउँछौँ भनेको, तर रेटको कुरा त्यहाँनिर पनि एउटा होला होइन। तपाईँहरूले यसरी गर्दाखेरि तपाईँहरूको सिजनमा सबै कुरा उठाइदिन्छु भन्नुहुन्छ, तर त्यहाँनिर रेटमा चाहिँ किसान दाजुभाइहरूलाई अलिक पिर लाग्ला, मर्का लाग्ला कि मैले सस्तैमा बेच्नु पर्यो भन्ने एउटा बाध्यता होइन। अब त्यो कन्डिसनमा के हुन्छ भने चाहिँ अब तपाईँहरूले प्रोडक्सन गरिसक्नु भएको छ र कहाँ हाल्नुहुन्छ मलाई नै दिनुपर्छ सस्तोमा भनेर चाहिँ किसानहरूलाई मारमा पर्ने गरेर त्यसो हामीले पनि गर्दैनौँ। हजुर, होइन, अब हामीले र मेटेरियल नदिएर तपाईँले कहाँबाट चलाउनुहुन्छ महँगोमै लिनुपर्छ भन्ने कुरा उहाँले गर्नु भएन। त्यो पहिल्यै चाहिँ एग्रिमेन्टै गराएर एउटा उसको कृषिको सहकार्यमा चाहिँ एग्रिमेन्टै तिरपक्षीय एग्रिमेन्टै गराएर खरिद उत्पादक खरिदकर्ता र चाहिँ कृषिको सहकार्यमा गरेर त्यसरी गर्न सकिन्छ, जान सकिन्छ, त्यसको अवधारणा अब मैले ल्याउँदैछु। हो, यो कुरा जस्तो तपाईँले अलि नौलो गरिरहनु भएको छ, नौलो सोचिरहनु भएको छ। अब एकजना किसानले तपाईँको कुरा सुनिसकेपछि म आफ्नो चिज सबै लगाउँछु होइन, अब बाहिर पनि म दिन सक्छु या तपाईँलाई पनि दिन सक्छु होइन, तर मेरो बजार चाहिँ केही नभए पनि सुनिश्चित हुन्छ, मेरो चाहिँ सामानहरू खेर जाँदैन, सबै बारीमा कुहिने अवस्था रहँदैन भन्नको लागि चाहिँ कसले के चाहिँ गर्नुपर्छ होला? त्यसको लागि अब हामीले नै चाहिँ मेरो कम्पनीले नै चाहिँ पहल गरिरहेछौँ। कस्तो भनेपछि उहाँ एउटा कुनै किसान चाहिँ म ल मेवा खेती गर्छु, टमाटर खेती गर्छु, ल मेरो मार्केटको सुनिश्चितता छैन, यो गरिदिनुहोस् भनेर हामी कहाँ आउँछ भनेपछि हामी उहाँलाई लगेर चाहिँ एउटा त्रिपक्षीय सम्झौतै गराएर चाहिँ उहाँलाई प्रोडक्सनमा ढुक्क भएर लगाउन सक्छौँ। भनेपछि तपाईँहरूसँगै सम्झौता गरिसकेपछि त्यो किसान पनि सुरक्षित हुने भयो र ढुक्क भएर उसले खेती गर्न सक्ने भयो। यहाँनिर म थोरै रोक्छु तपाईँलाई र कार्यक्रममा व्यापारिक सन्देशको पालो भएको छ र टाइम सिकतर्फ पनि हामी लाग्छौँ। कार्यक्रममा आज हामी कुराकानी गरिरहेका छौँ, हामीसँग हुनुहुन्छ एचएमटी फ्रुट प्रशोधन केन्द्र जुन कैलाली गाउँमा छ, यहाँका सञ्चालक हेमन्त भट्ट र उहाँसँगको कुरा तपाईँले अझै सुन्नुहुनेछ र भर्खर कुराको हामी मेन धारतिर लाग्दैछौँ। अब चाहिँ टाइम सिक अनि व्यापारिक सन्देशको पालो। यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो, अब के गर्ने होला? फालिदिनु पर्ला, किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने, त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने, त्यहाँ त एलसीडी एलईडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलईडी एलसीडी टिभीको मेन बोर्ड रिपेयरिङ, डिस्प्ले प्यानल रिपेयरिङ, सफ्टवेयर प्रब्लम सोल्युसन, ट्याक लाइट प्रब्लम सोल्युसन, प्लाज्मा एलईडी एलसीडी टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसीडी एलईडीको डिस्प्लेको प्यानल पाइने एकमात्र विशेष ठाउँ। डिस्प्ले फुटीमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्, चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईँहरूले बजारमा पुगिरहनु पर्दैन,
घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टर, त्रिनगर कम्प्लेक्स, धनगढी कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 0915247151। पैसा जम्मा गर्नु थियो, फारम भर्ने कता होला? सर नमस्कार, मलाई चिन्नुभयो? ए तारा, तिमीले काम थाल्यो, राम्रो गरिछौ नानी। सरले गर्दा त हो नि, हामी 1, 2, 3 कक्षामा पढ्दा तपाईँले हामीलाई अर्थ बुझेर शुद्धसँग पढ्न अनि बुझेको कुरा भन्न र लेख्न लगाउनु हुन्थ्यो नि त। अनि सरकै सल्लाह मानि बुवा आमाले घरमा शान्त वातावरण बनाई मैले पढेको सुन्नुहुन्थ्यो, मेरो पढाइमा चासो राख्नुहुन्थ्यो। त्यसैले त म राम्रो विद्यार्थी बन्न सकेँ र पढाइ सक्ने बित्तिकै काम पनि पाएँ। स्याबास, हामीले गरेको त्यो मेहनतले यस्तो राम्रो नतिजा ल्याएको देख्दा साह्रै खुसी लाग्यो। कक्षा 1, 2, 3 का विद्यार्थीको पढाइ सिप विकास गर्न शिक्षक र अभिभावकको सहकार्य जरुरी हुन्छ। घरमा शान्त वातावरण बनाई बाल बालिकालाई हरेक दिन बुझेर पढ्न लगाउन र पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गराउन शिक्षक शिक्षिकाले अभिभावकहरूलाई प्रेरित गरौं। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। हाइड्रोसिल भएका बिरामीहरूका लागि निशुल्क शल्यक्रिया सम्बन्धी सूचना। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार हाइड्रोसिल सम्बन्धी शल्यक्रिया निशुल्क भइरहेकाले हाइड्रोसिल भएका बिरामीहरूले सेती अञ्चल अस्पतालको ओपिडी नम्बर 6 सम्पर्क राख्नुहुन जानकारी गराइन्छ। नोट, निशुल्क शल्यक्रिया सेवा अवधि 2076 साल असार 25 गतेसम्म, सेती अञ्चल अस्पताल, धनगढी, कैलाली। अनुभवी स्वास्थ्य कर्मी द्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगलाको परीक्षण, रक्त जाँच, ब्लड ग्रुप, टाइफाइड, मलेरिया, डेंगू, हेपाटाइटिस तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू, औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS धरान, MD, NAMS बीर हस्पिटल, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट, जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली। यो उमेरसम्म आइपुग्दा पनि आफूले चाहे जस्तो गहना कहिल्यै लाउन पाइन। ल ल, अब धेरै नबोल, आज तिम्रै मनको रोजेका गहना किनेर ल्याइदिन्छु नारायणी सुन चाँदी गहना पसलबाट। ए हो र, त्यसो भए जाउ न ढिलो नगरिकन। हाम्रो यहाँ विभिन्न किसिमका गर गहना अर्डरका साथै रेडिमेड गहना, पुराना सँगै नयाँ गहना र गहनाहरू साटफेर पनि गरिन्छ। साथै विभिन्न डिजाइनका सुनका गर गहनाहरू होलसेल कारोबार पनि गरिन्छ। ग्राहकहरूको सन्तुष्टि नै हाम्रो मुख्य लक्ष्य हो। हाम्रो प्रतिबद्धता सुनमा शुद्धता। नारायणी सुन चाँदी गहना पसल, धनगढी 4, चौराहा। प्रोप्राइटर प्रेम बहादुर सेन्चुरी, 9848-42-72-22, 0195-27-129। धनगढीमा नारायणी सुन चाँदी पसलको नामबाट धेरै पसलहरू खुलेका छन्। विश्वासिलो एवं भरपर्दो 10 वर्षदेखि हजुरहरूको सेवामा समर्पित नारायणी सुन चाँदी पसल भनेको प्रभुमणि ट्रान्सफरको अगाडि रहेको सबैमा जानकारी गराउँदछौ। साथै विभिन्न डिजाइनका सुनका गहनाहरूको सुन पसलका लागि होलसेल कारोबार पनि गरिन्छ। फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम चाहिँ शुभप्रभात र आज हामीले कुरा गरिरहेका छौं एचएमटी फ्रूट प्रशोधन केन्द्रको बारेमा र यही विषयमा, अर्थात यो एचएमटी फ्रूट प्रशोधन केन्द्र के हो र के गरिरहेको छ भन्ने सवालमा चाहिँ हामीले यसका संचालक हेमन्त भट्टसँग कुरा गर्दैछौ र केही कुरा हामीले गरिसक्यौं र अझै केही कुरा गर्न बाँकी नै छ। यहाँलाई फेरि पनि स्वागत छ। जस्तो हामी कुरा गरिरहेका थियौँ कि तपाईँहरूलाई यसरी सुनिश्चित गरिसकेपछि किसान दाजुभाइहरूलाई सहज पर्न जान्छ। अब कार्यक्रमहरू पनि गर्ने भनिरहनु भएको छ, किसान दाजुभाइहरूसँग भेला गर्ने, उहाँहरूलाई भेट्ने, यो कसरी गरिरहनु भएको छ, यो के गरिरहनु भएको छ यसको लागि? अब यसको लागि कृषिसित सहकार्य गरेर हजुर अब किसानहरूलाई हामीले प्राविधिक सल्लाह, बिउ बिजन,
मलखाद के दिन सक्छौ, कम्पनीको तर्फबाट सहुलियतमा दिन सक्छौ कि अनुदानमै दिन सक्छौ कि कृषिको तर्फबाट, त्यो कुराको चाहिँ डिटर्मिन गरेर उहाँहरूलाई चाहिँ त्यो गर्न, त्यो उत्पादन गर्न अझै त्यहाँ प्रेरणा मिल्छ, अझै त्यहाँ प्रोत्साहन हुन्छ पक्कै पनि। जस्तो तपाईँले चाहिँ अनुदानको लागि पनि काम गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ भन्नुभयो होइन, अनुदानको लागि के कुरा चाहिँ विशेष जोड दिनुपर्छ होला? सबैको चाहना हुन्छ, कति आर्थिक अवस्था कमजोर हुन्छ तर म गर्न चाहन्छु, अलिकति पनि मलाई आर्थिक सपोर्ट भइदिएको भए या कुनै पनि चिजमा मलाई सपोर्ट गरिदिएको भए सम्बन्धित कामको विषयमा, त्यसको लागि चाहिँ कसरी चाहिँ डिल गर्नुपर्छ या कसरी चाहिँ यो काम गर्नुपर्छ, के हुन्छ त्यसको लागि? त्यसको लागि एकदमै त्यस्तो ठुलो ठुलै डिल गर्नुपर्छ भन्ने हुँदैन। अब कृषिले नोटिस निकाल्छ, नोटिस निकालेको बेलामा त्यहाँ एउटा एप्लिकेसन हाल्नुपर्ने हुन्छ, त्यहीको आधारमा आफूले गर्न खोजेको काम के हो, कसरी गर्ने, कहाँ गर्ने, त्यो केही कुराहरू उल्लेख गरेर त्यहाँ एप्लाई गर्ने हो भनेपछि त्यो पाउन सकिन्छ, त्यति गाह्रो छैन। भनेपछि भन्छ नि यो यहाँनिर चाहिँ अलिकति चिन्जान, अलिकति पावर अनि अलिकति चाहिँ जे होस् आफ्नो निकट होइन चिन्जानमा त्यो आयो, यो भएपछि मात्रै सम्भव छ, नत्र एउटा स्वच्छ किसानले एउटा आफू मात्रै छ उसले आफ्नो तरिकाले चाहिँ गर्यो भने सम्भव हुँदैन भन्ने छ। मलाई लाग्दैन त्यस्तो एकदम पावर र पहुँचवाला व्यक्तिले मात्रै अनुदान पाउँछ भन्ने त्यस्तो हुँदैन। अब जुन व्यक्तिमा आफूमा इच्छा शक्ति छ, गर्छु भन्ने एउटा अठोटका साथ चाहिँ मैदानमा उत्रिसक्नु भएको छ भनेपछि त्यो त्यति अप्ठ्यारो हुँदैन। त्यस्तो त्यस्तो मान्छेले पाएको तपाईँले पाउनुहुन्छ त भन्नुभयो, त्यस्तो मान्छेले पाएको देख्नु भएको छ? मैले पाएको छु त्यसरी, तपाईँले पाउनु भएको छ? मैले आफैले पाएको छु हजुर। प्रपोजल दुई तिनचोटि हाल्दा पनि फेल हुँदा अनि फेरि ट्राई गरेर म गर्छु जसरी पनि गर्छु भनेर उहाँहरू सरहरूसित कुराकानी गरेर अनि तेस्रो चौथो चोटि आएर बल्ल चाहिँ पास भएर अनि यसरी चाहिँ अगाडि बढिरहनु भएको छ। जस्तो अहिले त अब एक वर्षको अवधिमा धेरै कुराहरू सिक्नु भयो होला, एउटा सोच जुन थियो त्यो सोच अनुसार भन्दा पनि अझै केही फरक कुराहरू त्यहाँ आयो होला होइन। जस्तो सोचे अनुसार काम गर्न चाहिँ सजिलो कतिको छ? सजिलो त के हुनु सर, छैन सजिलो, धेरै नै अप्ठ्यारो छ। सोचे अनुसार त जुनसुकै सेक्टरमा पनि सोचे जस्तो बाहिरबाट सोच्दाखेरि एउटा हुन्छ र काम गर्दाखेरि रियल फिल्डमा गइसकेपछि अनि एक्चुअल कुराहरू त अनि पो थाहा हुन्छ कति गाह्रो छ। यहाँ सामानहरू केही पनि पाउँदैन, सबै कुराहरू बाहिरबाट जुटाउनु पर्ने हुन्छ अनि यहाँ भन्सारको सिस्टमहरू होइन, करका कुराहरू छन् अनि त्यो त्यस्ता समस्याहरूले गर्दाखेरि एकदम नै काम गर्न कठिनाई त कठिनाई नै छ। त्यसमा पनि त्यो मुख्य समस्या नै तपाईँको सामान यहाँ नपाउने हुनाले अझै त्यो जटिल छ समस्या। भनेपछि अझै तपाईँलाई आवश्यक पर्ने सामानहरू तपाईँसँग पर्याप्त छ कि छैन? त्यसो भए पर्याप्त अब र मेटेरियल त छैन पर्याप्त, केही मात्रामा अहिले अब भइराखेको छ भनौँ यतातिर, अब बिस्तारै होला त्यो। तर अन्य सामान त तपाईँको मेसिनरी औजारहरू त यतातिर केही पनि पाउँदैन, एउटा सानो पार्ट्स पनि लिनको लागि उतै बाहिरै जानुपर्छ। अब काम गर्नकै लागि मैले अघि पनि भने फेरि अहिले पनि भन्छु, आइटी पढेको विद्यार्थी अनि कृषि तपाईँको चाहिँ रुचिको विषय, तर कृषिमा पनि अन्य क्षेत्रहरू जस्तो किसानहरूले ठुलो ठुलो बारीहरूमा तरकारी खेती या अन्य खेतीहरू गरिरहनु भएको छ, तपाईँले चाहिँ उद्योग नै दर्ता गर्छु म कृषि सम्बन्धी जस्तो अन्य किसानहरूलाई पनि यसमा समेट्छु आफू मात्रै नभएर भन्ने, त्यो कन्सेप्ट चाहिँ कहाँनिर के देखेर लाग्यो तपाईँलाई चाहिँ? त्यो म अब यस्तो अब देशको स्थिति पनि यस्तो अवस्था, अब युवाहरू विदेश गएर दुःख पाएको अवस्थाहरू होइन, त्यस्तो अवस्था देखेर चाहिँ मेरो मनमा पहिलेदेखि नै एउटा कुरा के जाग्यो भने चाहिँ विदेश चाहिँ जानु हुँदैन, जे गरे पनि यतैतिर गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच आइसकेपछि अब के गर्ने त भन्दाखेरि यस्तो सोच आएर अनि चाहिँ यसरी सबैलाई समेटेर लग्नुपर्छ, केही व्यक्तिहरूलाई स्वरोजगार पनि बनाउनुपर्छ यसो गर्ने भनेर त्यो चाहिँ प्लानिङ बनाएर त्यसमा लाग्यो। जस्तो विदेश चाहिँ जानु हुँदैन भन्ने तपाईँलाई लाग्यो भन्नुभयो, हजुर विदेश चाहिँ किन जानु हुँदैन भन्ने लाग्यो त्यहाँनिर चाहिँ? अब विदेशमा गएर हामीले त्यहाँ बसी बसी त पैसा कमाउन सक्दैनौँ, त्यत्रो दुःख पाएको होइन, कति मान्छेहरूको गएकै एक डेढ महिनामै दुई ढाई महिनामै चाहिँ बाक्समै लासै आएको होइन, कति ठाउँमा चाहिँ बन्दकै भएको अनि कति महिनौसम्म पारिश्रमिक नै नपाएका, त्यस्ताहरू समस्या त्यस्तो त हामीले देख्दै आएका छौँ। त्यस्ता कारणहरूले गर्दाखेरि पनि अनि अर्को कुरा के भनेपछि त्यहाँ गएर पनि गर्नु त आखिर दुःखै पर्ने हो, पछि नै चुहाउनु पर्ने हो,
त्यसरी चाहिँ दुःख गर्नु गर्नु आफ्नै देशमा गरौँ, आफ्नै भूमिमा आफ्नै घर परिवारसँग छरछिमेकसँग बसेर यतै केही गराउन भन्ने हिसाबले चाहिँ जानु हुँदैन भन्ने चाहिँ लाग्यो मेरो मनमा। हो, जस्तो यहाँनिर सबैको सोचाइ त्यति बेला चाहिँ आउँछ होला जब उताबाट लास बाकसमा आउँछ, उता हिजो आज त अब यो भिडियो मार्फत नै होइन कुटेका पिटेका त्यस्ता दर्दनाक कहानीहरू हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। यो सुन्दाखेरि सबैलाई विदेश चाहिँ जानु हुँदैन, नेपालमै गरौँ भन्ने चाहिँ हुन्छ, तर नेपालमा गर्न त गरौँ, नेपालमा बजार छैन या नेपालमा रोजगारी छैन रोजगारी गर्नेहरूलाई भन्ने छ, तपाईँ चाहिँ के देख्नुहुन्छ? यहाँ छ, हामीसँग पर्याप्त छ? पर्याप्त छ, हामीसँग नभएको त होइन। एउटा अब सिस्टमले जाने हो र सरकारले पनि सहयोग गरिदिने हो त्यस्ता बेरोजगार युवाहरूको लागि, चाहिँ कहाँनिर रोजगारी सिर्जना गर्ने, के गर्ने, एउटा धेरै कुराहरू चाहिँ युवाहरूले चाहिँ सरकारबाट चाहिँ अपेक्षा गरेको पनि हुँदैन होइन। सामान्य एउटा चाहिँ गरी खाने वातावरण मात्रै बनाइदिने हो भने पनि धेरै सक्षम युवाहरू चाहिँ विदेश गएको युवाहरू पनि चाहिँ फर्किन तयार हुनुहुन्छ। केही युवाहरू चाहिँ जान्थेनन् होला, यतै केही गर्थे होला, त्यो वातावरण पनि अब सायद हुन्छ होला बिस्तारै। अब अहिले त तपाईँले पनि लगभग रोजगार दिइरहनु भएको छ, हजुर, लगभग तपाईँले कतिजनालाई रोजगार दिइरहनु भएको छ? अहिले अब मैले 9-10 जनालाई चाहिँ प्रत्यक्ष फ्याक्ट्रीमा रोजगार दिएको छु, अब अप्रत्यक्ष रूपमा अरू अब मार्केटिङ फिल्डमा, त्यसबाट चाहिँ लाभान्वित हुने संख्या अझै बढी नै छ। भनेपछि किसानहरू पनि तपाईँको पकडमा छन्, किनकि उहाँहरू पनि रोजगार पाएको छन्, उहाँहरू पनि ढुक्क भएर किसानी गरिरहनु भएको छ, होइन? यहाँनिर अब यो कुरा त अब तपाईँ व्यक्ति हो, एउटा संस्था भइदिएको भए अझै एउटा कुरा हुन्थ्यो, होइन? तपाईँले भन्नुभयो, एग्रिमेन्ट गर्नुभयो सबै कुरामा, तर जस्तो अहिले साल असिना पर्यो, बारी सखाब भयो, यस्तो अवस्थामा तपाईँको कम्पनीलाई पनि घाटा, उता किसानलाई पनि घाटा, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ या त्यो सम्बन्धी पनि कुनै त्यस्तो के गर्नु भएको छ? त्यसको लागि त अब मुख्य कुरो यहाँ कम्पनीभन्दा पनि उत्पादकहरू किसानहरू मारमा पर्नु हुँदैन। अब सबै लगानी लगाएर सबै मेहनत लगाएर खेतीमा चाहिँ उहाँहरू चाहिँ लागिसक्नु भएको छ भनेपछि त्यसको अब बाली बिमादेखि लिएर अन्य व्यवस्था केही गर्नु पर्ला, बिमा गरेर अलिकति केही हदसम्म पनि उहाँले चाहिँ आफ्नो लागतलाई चाहिँ कभर गर्न सक्नुहुन्छ। तपाईँको टार्गेट चाहिँ कहाँसम्म हो? यो म प्रदेश नम्बर 7 पुरै क्याप्चर गर्छु या योभन्दा बाहिर जान्छु, के छ यसरी उद्योगमा? 7 मात्रै गर्छु भन्ने त होइन, पुरै नेपालमै चाहिँ आफ्नो उत्पादनलाई पुगाउने लक्ष्य हो। त्यही भएर अहिले लगभग झन्डै आधा नेपाल त सम्म त गइसकेको अवस्था छ, अबको वर्ष दिनभित्रै चाहिँ पुरै नेपालसम्म चाहिँ सबै ठाउँमा पुग्छ। भनेपछि 1 वर्षको भित्रमा यो उपलब्धि हासिल गर्नुभएको छ, यो सोचेभन्दा चाँडो हो या सोचेभन्दा राम्रो हो? अलिकति अब मैले सोचेभन्दा ठिकै भएको छ, राम्रै भएको छ भनौँ। यहाँसम्म 1 वर्षको अवधिमा म त्यहाँ बुटवलसम्म चाहिँ मेरो उत्पादन पुग्ला भन्ने त त्यति मैले सोचेको थिइनँ, तर बिस्तारै म पुरै नेपालभरि नै पुगाउँछु भन्ने चाहिँ मेरो लक्ष्य थियो। जस्तो यो पेसाको कुरा हामीले गर्यौँ, अलिकति म तपाईँको पारिवारिक कुरा गर्छु। तपाईँले आइटी पढ्नु भएको विद्यार्थी, अभिभावकले तपाईँको कुरा म अब कृषिमा लाग्छु भन्दाखेरि पहिलो कुरा चाहिँ के आएको थियो अभिभावकबाट? नै त्यो त अब अभिभावकले त मान्ने कुरा नै भएन, चाहिँ धेरै टाइम लाग्यो मैले चाहिँ बुझाउनलाई परिवारका व्यक्तिहरूलाई, चाहिँ यसो हो, यसरी गर्नुपर्छ, विदेश गएर के गर्ने, होइन, जागिर खाएर पनि भोलिको दिनमा के नै हुन्छ, एउटा अब जागिर खाएर कस्तो लाग्छ भनेपछि मलाई त न त मान्छे अगाडि बढ्न सक्छ न त पछाडि नै धकेलिन्छ भनौँ न, खान लाउनै ठिक्क हुने जस्तो अवस्था, एउटा न्यूटनमा भइरहने भयो, न्यूटनमा भइराख्ने अवस्था हुँदाखेरि यो चाहिँ ठिकै हुन्छ, गर्छु जसरी म सक्सेस पार्छु भनेर बिस्तारै टाइम धेरै टाइम पछि चाहिँ कन्भिन्स गर्न सफल भयो। अनि त्यति बेला चाहिँ किनकि एउटा पाको मान्छे भयो एउटा हुन्थ्यो, भर्खरको ठिटो, भर्खरको एउटा युवा मान्छे, अनि तपाईँले त्यो तरिकाले कुरा गर्दाखेरि परिवारमा एक किसिमको खुसी त अवश्य पनि हुन्छ, होइन, एउटा आफ्नो सन्तानले त्यो एङ्गलबाट सोध्छ भने सबैमा खुसी हुन्छ, तर कतिको यो मान्छे चाहिँ योमा सेक्योर छ, यो मान्छेले चाहिँ हामीलाई कतिको चाहिँ सपोर्ट गर्न सक्छ भोलिको दिनमा भन्ने कुरा, त्यो पनि सोच्ने कुरा हुन्थ्यो होला। त्यसपछि कुनै यस्तो कुराहरू जुन तपाईँलाई अहिले पनि सम्झिँदाखेरि चाहिँ बडा आनन्द आउँछ, या तपाईँको घरको कुनै सदस्यहरूले भनेको?
त्यस्तो अब सम्झाउँदाखेरि सुरुमा त उहाँले चाहिँ ल यसले हात हालिसकेपछि गर्छ भन्ने चाहिँ एउटा लेभलको कन्फिडेन्स त गार्जेनहरूमा थियो होला, तपाईले पारिसक्नु भएको थियो त्यो पहिलेदेखि नै थियो भनौँ। अनि अर्को कुरा यो अब एउटा नौलो कुरा भएको कारणले गर्दाखेरि कहाँनिर के अप्ठ्यारो पर्ने हो, कसरी गर्ने हो, के हो, अब त्यो सम्बन्धी त मैले पो अलिकति केही अध्ययन अनुसन्धान गरेर केही कुरा थाहा भयो, यसरी जाउँला यो वेबाट जाँदाखेरि म सक्सेस हुन्छु भन्ने मलाई लागिसके पनि उहाँहरूलाई त त्यो कुरा थाहा थिएन, त्यो कुराहरूले गर्दाखेरि अलिकति कन्भिन्स हुन टाइम लाग्यो। जे होस् अहिले चाहिँ सबैको सपोर्ट मिलिरहेको छ, अहिले चाहिँ सबैको को को हुनुहुन्छ घरमा? घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई भाउजू भतिज म्याडम हुनुहुन्छ, सबैजना हुनुहुन्छ। भनेपछि यो क्षेत्रमा अहिले उहाँहरू पनि हुनुहुन्छ कि तपाईँ सिङ्गल? यो क्षेत्रमा भन्नाले अब फाइनेन्सियल रूपमा त हुनुहुन्छ, अब यो अरू फिजिकली रूपमा चाहिँ म नै छु भनौँ। तपाईँ एक्लै हुनुहुन्छ। अब मैले यो चिजका अलावा अर्को क्षेत्रमा पनि हात हाल्नुपर्छ, जस्तो यहाँ त तपाईँले यसो हेर्दै जाँदा घुम्दै जाँदा बजार अझ बुझ्नु भएको छ होइन, के चिजको चाहिँ यहाँ बढी डिमान्ड छ, के चिज चाहिँ मैले गर्न सक्नुपर्छ या मैले गर्न सक्नुपर्छ होइन, यो के चाहिँ छ यहाँनिर तपाईँले चाहिँ? यो अब जुन चिज मैले अहिले गरिरहेको छु यो चिजको पनि मार्केटमा राम्रै डिमान्ड छ। हजुर, यो चिजहरू हजुरको अहिले यो नेपालको मात्रै कम्पनी नभएर बाहिर विदेशी बङ्गलादेशदेखि लिएर अन्य इन्डियाका उत्पादनहरू पनि अहिले नेपालमा चाहिँ आपूर्ति भइराखेको अवस्था छ। अब यो कुराहरूलाई चाहिँ कम्प्लिटली रिप्लेस गर्नुपर्छ, यहाँको स्थानीय किसानहरूलाई सबैलाई समेटेर चाहिँ कच्चा पदार्थ उत्पादनमा चाहिँ सरकारले पनि पहल गरिदिनुपर्छ कि कस्तो किसिमको सरकारले सहयोग गर्न सक्छ, त्यो सहयोग गरेर चाहिँ अलिकति यो यसको यो प्रशोधन केन्द्रको पनि क्षमता विस्तार गर्नको लागि चाहिँ सहयोग गर्ने हो सरकारले पनि भनेपछि त्यो सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ र एउटा चाहिँ यो प्रदेशकै नमुना प्रशोधन केन्द्र पनि हुनसक्छ। अहिलेको जति पनि युवा हुनुहुन्छ, जति वैदेशिक रोजगारीमा जाने सोचमा हुनुहुन्छ या खाली घरमा बसिरहनु भएको छ, उहाँहरूले नेपालमै स्वरोजगार गर्ने वातावरण, नेपालमै आफूले रोजगारी प्लस रोजगारीहरूलाई पनि दिने वातावरण बनाउनको निमित्त व्यक्तिले चाहिँ के गर्न जरुरी छ, के सोच्न जरुरी छ? व्यक्तिले अब सर्वप्रथम त व्यक्तिमा म यतै केही न केही गर्छु, विदेशमा चाहिँ अर्काको देशमा गएर म पसिना सुहाउँदैन आफ्नै देशमा सुहाउँछु भन्ने त सर्वप्रथम त्यो भावना जाग्नु जरुरी छ। त्यसपछि अन्य कुराहरू त हुँदै गर्छन्, त्यसपछि बिस्तारै त्यो आफ्नो त्यो सोच जागिसकेपछि एउटा उसको मनमा चाहिँ मैले यहीँ गर्नु छ भन्ने आइसकेपछि ऊ जसरी पनि गर्न तत्पर हुन्छ, जहाँ जान जे गर्न जसरी गर्न जोसँगै पनि कुरा गर्न तत्पर भइसकेपछि त्यसपछि बाटो खुलि नै हाल्छ, गर्ने एउटा वातावरण बनिहाल्छ। हजुर, तपाईँले चाहिँ यो एचएमटी फ्रुट प्रशोधन केन्द्र खोलिसकेपछि त्यसको स्थापना गरिसकेपछि अहिलेसम्म भिजिट गर्ने मान्छेहरू पनि थुप्रै आए होलान्, तपाईँलाई थुप्रै सल्लाह दिए होलान्, तपाईँबाट केही कुराहरू लिए होलान्, त्यो मध्येबाट कस्ता खालका मान्छेहरू अर्थात् कुन उमेर समूहका साथीभाइहरू भनौँ न उहाँहरू चाहिँ तपाईँकोमा चाहिँ पुग्नुभयो? अब कामको सिलसिलामा आउनुहुन्छ बढी महिलाहरू त्यहाँ काम दिनुहोस् भनेर, अन्य केही युवा साथीहरू बुझ्न आउनुहुन्छ के कस्तो रहेछ भनेर बुझ्न आउनुहुन्छ, तर उहाँको सर्वप्रथम क्वेसन के मात्रै हुन्छ भनेपछि तपाईँ विदेशबाट फर्किनु भयो कुन देश पुगेर आउनुभयो भन्ने कुरै सर्वप्रथम उहाँले गर्नुहुन्छ। त्यो किन भन्नुहुन्छ भनेपछि अब युवा साथीहरू जब विदेश जानुहुन्छ विदेशमा दुःख देख्नुहुन्छ पसिना सुहाउनुहुन्छ यस्तो रहेछ दुःख भनेको भन्ने थाहा पाउनुहुन्छ, अनि फर्केर आएर अनि बल्ल नेपालमा केही गर्नुपर्छ भन्ने जमर्को अनि आउँछ र त्यो चाहिँ एउटा भएको स्थिति, त्यसले गर्दाखेरि चाहिँ सबैजना जो पनि त्यहाँ भिजिट गर्न आउनुहुन्छ विदेश बसेर आउनुभयो भनेर जसले पनि सोध्नुहुन्छ, पहिलो कुरा तपाईँले त्यत्रो त्यहाँनिर त्यो सबै काम गरेको देख्दाखेरि विदेशबाट दुःख त गर्यो मान्छेले अलिकति पैसा पनि लिएर यत्रो चिज गर्न सम्भव भयो भन्ने चाहिँ त्यो उहाँहरूलाई लाग्दो हो, तपाईँले चाहिँ त्यसको होइन यही हो भनेपछि पक्कै पनि त्यहाँनिर चाहिँ के हुन्छ त्यसपछि, अनि कसरी यस्तो सोच आयो ठिक छ राम्रो गर्नुभएको छ एउटा कन्सेप्ट यस्तो कहाँबाट ल्याउनु भयो भनेर यस्तो खाले क्वेसन गर्नु। उमेर समूह मैले भने जस्तो महिला दिदी बहिनीहरू अलि बढी काम दिनुपर्छ मलाई हामीलाई काम दिनुहोस् भनेर आउनुहुन्छ, उमेर समूहको कुरा गर्दाखेरि चाहिँ कुन उमेर समूहकोले बढी भिजिट गरिरहनु भएको छ?
उमेर समूह अब खास गरेर युवा समूह नै बढी आउनुहुन्छ र त्यसपछि कलेजको स्कुलको स्टुडेन्टहरू कुनै प्र्याक्टिकलको लागि यसको लागि आउनुहुन्छ। भनेपछि एउटा प्र्याक्टिकलको लागि त त्यो फरक पाटो रह्यो होइन, किनकि उहाँहरू प्र्याक्टिकल गर्न जानुभयो र बुझ्नको लागि एउटा युवाहरूको पनि एउटा आकर्षण छ। त्यसो भए अन्त्यमा तपाईँलाई सुनेर बस्नुभएका किसानहरूलाई या तपाईँले गर्न सक्ने सपोर्ट या तपाईँले आफूसँगै उहाँहरूलाई लाने कुरामा के भन्न चाहनुहुन्छ? अब यदि कोही किसानहरू हामी खेती गर्छौँ र हाम्रो हामीले गरेको खेतीको चाहिँ मार्केट सुनिश्चित छैन भन्ने जस्तो लाग्छ भनेपछि उहाँहरूलाई चाहिँ यो अब टमाटर मेवा खेती जस्ता यो खेतीको लागि चाहिँ हामीसँग सहकार्य गर्नको लागि चाहिँ आह्वान गर्न चाहन्छु। तपाईँलाई भोलिको दिनमा अहिले नै म क्लियर यहाँनिर चाहिँ तपाईँबाट नै सुनाइदिन चाहन्छु कि तपाईँले चाहिँ रेटको कुरा अनि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ कसरी मिलान गर्नुहुन्छ, कसरी चाहिँ समेट्नुहुन्छ? अब कुनै किसान चाहिँ व्यावसायिक रूपमा कृषि गर्छु अनि भोलुममा अलिकति गर्छु भनेर आउनुहुन्छ भनेपछि अहिले हामी त्रिपक्षीय चाहिँ उहाँ चाहिँ उत्पादक म चाहिँ खरिदकर्ता र कृषिको सहकार्यमा तिनै त्रिपक्षीय एउटा सम्झौता गराएर त्यो रेट पनि पछि हामी तिनैजना बसेर चाहिँ डिटर्माइन गर्ने गरेर त्यसरी चाहिँ उत्पादनको लागि चाहिँ उहाँलाई सुनिश्चितता गर्न सक्छ। भनेपछि त्यहाँनिर त्यो त्यो समयको बजार हेरेर नै रेट फिक्स हुन्छ, त्यो समयको अब दुई तिन ठाउँको बजार, एक ठाउँको मात्रै होइन कि दुई तिन ठाउँको बजार, अनि उहाँलाई पनि मार्का नपर्ने गरेर हामीलाई पनि नपर्ने गरेर चाहिँ उहाँहरूले तोक दिनुहुन्छ, तेस्रो पक्षले चाहिँ तोक दिनुहुन्छ। यस्तो भयो भने भोलिको दिनमा तपाईँहरूलाई पनि सहज भयो, किसान दाजुभाइहरूलाई पनि सहज भयो, आफ्नो तरकारी बाली या कुनै पनि बाली भनौँ तपाईँलाई जुन आवश्यक छ उहाँहरूले खबर। तपाईँलाई भेट्नको लागि या तपाईँलाई सम्पर्क गर्नको लागि उहाँहरूले यो विषयमा अझै बढी जान्नको लागि चाहिँ कसरी सम्पर्क गर्न सक्छन्? अब किसान दाजुभाइहरूले मलाई भेट्नको लागि मेरो फ्याक्ट्रीमा आएर पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, नभए मेरो मोबाइल नम्बर 9848861512 सम्पर्क गरेर 9848861512 सम्पर्क गरेर चाहिँ के कुरा हो बुझ्न सक्नुहुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई गायत दिनेश एफएम 93.8 MHz सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो आज हेमन्त भट्ट र उहाँसँग मैले कुराकानी गरेको छु एचएमटी फ्रुट प्रशोधन केन्द्रको विषयमा। र अब किसान दाजुभाइहरूले आजको कार्यक्रम सुन्नुभयो होला विशेष गरेर, र उहाँहरूले बजार छैन हामीले के गर्ने भन्ने यदि तपाईँलाई चिन्ताले सताएको छ भने तपाईँले चाहिँ आजको कार्यक्रम सुनिसकेपछि पक्कै पनि केही कुरा प्राप्त गर्नुभयो होला। र यसरी काम गर्दाखेरि तपाईँलाई पनि सहज र जसले यो काम गरिरहनु भएको छ उहाँलाई पनि सहज र तपाईँलाई पनि कुनै रेटको कुरादेखि लिएर अन्य कुराहरूमा तनाव लिनुपर्ने अवस्था रहेन, त्यसैले ढुक्क भएर तपाईँले चाहिँ काम गर्न सक्नुभयो। यही भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।